एज अ थ्योरी अफ कम्प्युटेसनको सेकेन्ड पार्ट, जसमा मैले 12.5 देखि 12.10 सम्मको कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजदेखि लिएर चाहिँ पम्पिङ लेमा, ट्युरिङ मेसिन, चम्स्की हायरार्की, चर्च थेसिस र कम्प्लेक्सिटी थ्योरीसम्मको चाहिँ क्वेसनहरू राखेको छु। इन द प्रोडक्सन ए प्रोड्युस एप्सिलोन इन अ CFG, वाट डज एप्सिलोन रिप्रेजेन्ट्स? एप्सिलोन भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको एउटा इम्टी स्ट्रिङ हो। वाट इज द पर्पोज अफ प्रोडक्सन रुल इन अ कन्टेक्स्ट फ्री ग्रामर? CFGमा प्रोडक्सन रुलको काम चाहिँ के हो त भन्दाखेरि यो हामीले के भन्नुपर्छ, टु स्पेसिफाई द सिन्ट्याटिक स्ट्रक्चर अफ अ ल्याङ्ग्वेज। भनेपछि ल्याङ्ग्वेजमा सिन्टेक्स कस्तो छ, त्यसले चाहिँ कसरी आफ्नो स्टेट चेन्ज गर्छ भन्ने कुराहरू भयो। वाट इज अ पुशडाउन अटोमेटन युज्ड फर फर्मल ल्याङ्ग्वेज थ्योरी? भन्ने बित्तिकै यो चाहिँ अब कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई रिकगनाइज गर्न पऱ्यो भने हामीले PDA प्रयोग गर्नुपर्छ। वाट एडिसनल मेमोरी स्ट्रक्चर डज अ पुशडाउन अटोमेटन ह्याभ कम्पेयर्ड टु अ फाइनाइट अटोमेटन? भन्दाखेरि फाइनाइटमा स्ट्याक हुन्न भने PDAबाट चाहिँ स्ट्याकको कन्सेप्ट सुरु गरिएको हुन्छ इनपुटलाई स्टोर गर्नको लागि। त्यस पछाडि पर्सिङ इन अ कन्टेक्स्ट अफ फर्मल ल्याङ्ग्वेज इज द प्रोसेस अफ पर्सिङ भनेको चाहिँ के हो त भन्दाखेरि पर्सिङ भनेको चाहिँ एनालाइजिङ स्ट्रिङ बेस्ड अन अ ग्रामर टु डिटरमाइन देयर स्ट्रक्चर। एउटा ट्री जस्तो बनाउने र कुनै पनि ग्रामरलाई चाहिँ त्यहाँ एनालाइज गर्न चाहिँ सकिन्छ हामीले युजिङ प्रोडक्सन रुल। इन द कन्टेक्स्ट अफ कन्टेक्स्ट फ्री ग्रामर वाट इज एम्बिग्युटी? एम्बिग्युटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा ग्रामरबाट मल्टिपल पर्स ट्री बन्छ भने त्यसमा चाहिँ त्यो चाहिँ अब एम्बिगियस भयो भन्ने कुरा हुन्छ, जसलाई हामीले एक्जिस्टेन्स अफ मल्टिपल पर्स ट्री फर अ सिङ्गल स्ट्रिङ भनेर भन्नुपर्छ। वाट इज लेफ्ट मस्ट डेरिभेसन इन द कन्टेक्स्ट अफ पर्सिङ इन CFG? लेफ्ट मस्ट डेरिभेसन भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ लेफ्ट मस्टको नन टर्मिनल भेरिएबल्सलाई चाहिँ यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि एक्सपान्ड गर्ने भयो, लेफ्टतिरको एक्सपान्ड गर्ने भयो। विच अफ द फलोइङ इज ट्रु अबाउट द ल्याङ्ग्वेज जेनेरेटेड बाई कन्टेक्स्ट फ्री ग्रामर? कन्टेक्स्ट फ्री ग्रामरबाट जेनेरेट भएको ल्याङ्ग्वेजमा चाहिँ यो चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ यो चाहिँ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हुने भयो है त। विच अफ द फलोइङ वान क्यान रिलेट टु द गिभन स्टेटमेन्ट? Statement is, if n items are put into m containers with n is greater than m, then one container must contain more than one item. यो चाहिँ के हो त भन्दाखेरि पिजन होल प्रिन्सिपलसँग चाहिँ अब सम्बन्धित छ। विच अफ द फलोइङ इज आर एन इक्जाम्पल अफ पिजन होल प्रिन्सिपल? पिजन होल प्रिन्सिपलको इक्जाम्पल्सहरू चाहिँ कुन भन्दाखेरि सबै सफ्ट फल्टिङ, सक पिकिङ, हेयर काउन्टिङ सबै के हुन्छ भन्दाखेरि चाहिँ पिजन होल प्रिन्सिपलको इक्जाम्पलहरू भयो। विच अफ द फलोइङ इज नट एन एप्लिकेसन अफ पम्पिङ लेमा? पम्पिङ लेमाको एप्लिकेसन कुन होइन त भन्दाखेरि चाहिँ प्राइम नम्बर a to the power n b to the power n आइदियो भनेपछि यो हाम्रो प्राइम नम्बर चाहिँ यसले चेक गर्दैन, पम्पिङ लेमाले प्राइम नम्बर चेक गर्दैन है। पिजन होल प्रिन्सिपल क्यान बी अप्लाइड इन द फलोइङ कम्प्युटर साइन्स अल्गोरिदम? पिजन होल केमा प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ ह्यासिङमा पनि प्रयोग हुन्छ र लसलेसमा पनि प्रयोग हुने भयो। इफ एल इज अ ल्याङ्ग्वेज द रिभर्सल अफ अ ल्याङ्ग्वेज क्यान बी रिप्रेजेन्टेड एज एल ल्याङ्ग्वेज छ भने यसको रिभर्सलाई चाहिँ हामीले कम्प्लिमेन्ट पनि भन्न, त्यो एलसी भने कम्प्लिमेन्टमा त्यो पनि गर्नु भने चाहिँ एलआरलाई भन्नु पऱ्यो। सिम्प्लिफाई द फलोइङ आइडेन्टिटी, ई इज इक्वल्स टु 0 1 एस्ट्रिक प्लस 1 0 एस्ट्रिक। ईको रिभर्स चाहिँ के हुने भयो त भन्दाखेरि अब ईको रिभर्स भनेको चाहिँ ठ्याक्कै 0 एस्ट्रिक 1 प्लस 1 0 एस्ट्रिक हुने भयो। यो रिभर्स यस्तो हुन्छ भन्ने छ है त। विच अफ द फलोइङ आर डिसिजन प्रोपर्टिज? यो चाहिँ इम्प्टिनेस, इन्फाइनाइटनेस, मेम्बरसिप तिनटै हो भनेपछि अल अफ द मिल्छ। द इन्टिटी विच जेनेरेट्स ल्याङ्ग्वेज इज टर्म एज
ग्रामर चाहिँ के भयो त भन्दा जसले चाहिँ ल्याङ्ग्वेज जेनेरेट गर्ने भयो द मिनिमम नम्बर अफ प्रोडक्सन रिक्वायर्ड टु प्रोड्युस अ ल्याङ्ग्वेज कन्सिस्टिङ अफ प्यालिन्ड्रोम स्ट्रिङ ओभर इनपुट्स एबी इज अनि 5 हुने भयो मिनिमम नम्बर अफ प्रोडक्सन रिक्वायर टु प्रोड्युस अ प्यालिन्ड्रोम स्ट्रिङ चाहिँ 5 हुनु पर्यो द ल्याङ्ग्वेज एक्सेप्टेड बाई पुशडाउन अटोमेटन इज पुशडाउन अटोमेटनले एक्सेप्ट गर्ने ल्याङ्ग्वेज चाहिँ के हो त सिएफएल भयो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज which among the following is a CFG for the given language language is x epsilon 0,1 to the power asterisk number of zeros in x बराबर number of 1 in x 0 र 1 बराबर भएको CFG ल्याङ्ग्वेजको प्रोडक्सन भनेको हाम्रो कुन हुन गयो त भन्दाखेरि दुईटैले काम गर्छ The most suitable data structure used to represent the derivation in compiler भनेदेखि ट्री भयो किनभने हामीले डेरिभेसन गर्ने भनेको चाहिँ ट्री स्ट्रक्चरमा गरिने भयो इफ W belongs to LG for some CFG then W has a parse tree which tell us the synthetic structure of W To derive a string using the production rules of a given grammar, we use to derive a string. भनेपछि parsing tree प्रयोग हुन्छ. Push down automaton accept. Push down भनेको context free language है. Context free language भनेको सायद यो type 2 मा पर्ने भयो. The following move of a PDA is on the basis of PDA को मुभ चाहिँ केमा हुने भयो त भन्दाखेरि चाहिँ यो इनपुट सिम्बल र प्रेजेन्ट स्टेटमा हुने भयो विच अफ द फलोइङ अटोमेटा टेक्स क्यू एज एन एक्जुलरी स्टोरेज क्यूलाई एक्जुलरी स्टोरेजमा प्रयोग गर्ने चाहिँ के हो त भन्दा चाहिँ ट्युरिङ मेसिनको लागि भयो जहाँ चाहिँ अब लेफ्टमा इन भएको राइटमा चाहिँ इन्फाइनाइट टेप भएको हुन्छ अर नल प्रोडक्सन क्यान बी रिफर टु एज null production भनेपछि string भयो the production of the form AB where A and B are non-terminal is called unit production भयो a push down automaton can be defined as Q summation G Q naught Z naught A D क्यू भनेको अब यसमा चाहिँ अब क्यू भनेको चाहिँ यो ग्रामरको एउटा रिप्रेजेन्टेसन भयो यसमा चाहिँ यो जेड नट भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्याक भयो है स्ट्याक हुन्छ अनि क्यू नट भनेको इनिसियल स्टेट भइहाल्यो अनि त्यहाँबाट अब चाहिँ एप्सिलन के अरे समेसन भनेको चाहिँ इनपुट सिम्बल भइहाल्यो अनि त्यो डी भनेको चाहिँ ट्रान्जिसन भइहाल्यो त्यसरी हामीले गर्न सकिन्छ क्यू भनेको चाहिँ स्टेटहरू भइहाल्यो अनि अल अफ द मेन्सन जेनरल भनेको त्यो के हो त स्ट्याक भइहाल्यो है त टप अफ स्ट्याक विच अफ द फलोइङ क्यान बी एक्सेप्टेड बाई डिटर्मिनिस्टिक पिडिएले एक्सेप्ट गर्ने चाहिँ के हो त भन्दाखेरि कम्प्लिमेन्ट पनि प्यालिन्ड्रोम पनि अड लेन्थ भन्दाखेरि अल अफ द मेन्सन लेट समेसन 0,1 टु द पावर एस्ट्रिक इन द ग्रामर जिबी एस प्रोड्युस एप्सनल एस प्रोड्युस एसएस यो दिएको एउटा यहाँनिर चाहिँ अब चाहिँ प्रोडक्सन रुल्सहरू दिएको छ स्टेटको लागि भनेपछि दिएको चारवटा अप्सनमध्ये कुन चाहिँ ट्रु छ भन्दाखेरि चाहिँ यो चाहिँ अब अल अफ द मेन्सन हुने भयो विथ रेफरेन्स अफ अ डिटर्मिनिस्टिक पिडिए विच एमङ द फलोइङ डु वी पर्फर्म फ्रम द स्टार्ट स्टेट विथ एन इम्टी स्ट्याक from start state with an empty stack भन्ने यो चाहिँ अब all of the mention process the whole string in final state in the empty stack हुन्छ let grammar बराबर VTPS where a production can be written as is so that AS or A भनेको SBA or BA or SS भनेपछि which of the following string is produced by the grammar दिएको ग्रामरको स्ट्रिङ भने चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्सन बी AA BB AA हुन्छ यहाँ हामीले पोजिटिभबाट क्रिएट गर्न सकिने भयो सजिलो बुझ्नलाई गिभन ग्रामर जी बराबर
S A S or A R C. A produce A, B produce AS, C produce ACB. Find the set of variables that can produce string only with the set of terminals. Terminals कति गर्ने भने के त भने A, B र S भयो. Which of the expression correctly is an requirement of the pumping lemma for the context-free language? Context-free language को लागि चाहिँ तलक मध्ये कुन चाहिँ एक्सप्रेसन ठिक छ भन्दाखेरि चाहिँ पम्पिङ लेमामा हामीले बी को पढ्नुपर्छ. यसले चाहिँ 5 वटा पार्ट्समा डिभाइड गर्छ कुनै एउटा सब स्ट्रिङलाई. Let L be a CFL, then there is an integer n so that for any u that belongs to language L satisfying t is greater than n, there are string u, b, w, x, y, z satisfying t. Let p be the number of variables in CNF form of the context-free grammar. The value of n in terms of p is भन्ने त्यो के हुने हो त भन्दाखेरि चाहिँ 2p plus 1 I guess 2p plus 1. What is the pumping length of a string of a length x? Length x को pumping string चाहिँ कति हुने हो त भन्दाखेरि चाहिँ यो भनेको x plus 1 हुने भयो. The context-free language are not closed under. context-free language चाहिँ केमा क्लोज हुने भन्दाखेरि चाहिँ यो भने इन्टरसेक्सनमा क्लोज हुँदैन. Which of the following language over inputs AB is not context-free? Option number C भयो. Option number C भयो. What is the defining features of a Turing machine in computational theory? Turing machine भनेको के हो भन्दाखेरि infinite memory tape. Or recursively enumerable language can be recursive if भन्ने बित्तिकै यो चाहिँ अब both A and B हुने भयो. यदि L complement पनि recursively enumerable हुन पर्यो र every possible sequence of move of T, the TM with a shaped language cause its to halt. Both A and B भयो. Which of the following statement accurately describe the three parts of pumping lemma decomposition for a context-free language? Context-free language लाई 3 पार्ट्समा हामीले डिभाइड गर्ने बेलामा यसको एन्सर भनेपछि हाम्रो अप्सन नम्बर डी जसमा चाहिँ x y चाहिँ p भन्दा सानो अर बराबर हुनु पर्यो र त्यो पम्पिङ गर्ने लेन्थ चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो. फर एभ्री i बराबर ग्रेटर अर इक्वल्स टु 0. What is the significance of halting state in a Turing machine? Significance of halting machine भन्ने बित्तिकै चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ indicate that the machine has finished its computation हुनु पर्यो. What is the Church Turing Thesis in the context of Turing machine भन्ने चाहिँ के भन्ने हो भने the hypothesis that every algorithm can be implemented by a Turing machine भने चाहिँ जुनसुकै डिसाइडेबल प्रोब्लम्सलाई पनि ट्युरिङ मेसिनले सल्भ गर्न सक्छ भन्ने कुरा भयो. द मेसिन एक्सेप्ट द स्ट्रिङ बाई इन्टरिङ इन्टु halt accepting state or it can explicitly reject x by entering into halt reject. x by entering into halt reject and enter into भनेपछि यो हाम्रो के हुनु पर्यो त भन्दाखेरि चाहिँ either explicitly reject x by entering into halt reject state or enter into infinite loop हुन्छ. What is the language recognized by a Turing machine? Turing machine recognize गर्ने language भनेको चाहिँ recursively enumerable language भइहाल्यो. What is the role of tape head in a Turing machine? Reads and writes symbol on a tape भइहाल्यो. According to Chomsky hierarchy, which of the following is adopted by recursively enumerable language? भन्ने बित्तिकै यो लेफ्ट इन्डेड एन्ड राइट इन्फाइनाइट सेट अफ अटोमेटिक यो एउटा अटोमेटिक मेसिन हो अनि फाइनाइट नम्बर अफ टेप सिम्बल भनेपछि अल अफ द मेन्सन. विच अफ द फलोइङ इज ट्रु अबाउट ट्युरिङ मेसिन? ट्युरिङ मेसिन भनेपछि यसले चाहिँ अब यो चाहिँ रिड्स एन्ड राइट सिम्बल अन टेप यो हाम्रो रिपिट भएछ. वाट टाइप्स अफ ग्रामर आर capable of generating recursively enumerable language भनेपछि any unrestricted grammar are capable of generating.
A language L is said to be dash if there is a Turing machine M such that language M बराबर L and M halts at every point. अनि यो चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ डिसाइडेबल प्रब्लम हुनु पर्यो. What type of grammar are capable of generating recursively enumerable language? What type of grammar भन्ने थियो भन्दाखेरि अब unrestricted grammars are capable of generating recursively enumerable language. A language L is said to be decidable if there is a Turing machine M such that LM repeat by which of the following is an example of an undecidable problems? Sorting a list of integers, saying if programming ambiguous when that is back. Determining if a given Turing machine halts on a specific inputs. Which theorem established the existence of undecidable problems? Using Gödel's incompleteness theorem. Which class of language is the most inclusive and includes all other language classes in a Chomsky hierarchy? Chomsky भित्र भएको टप लेभल ल्याङ्ग्वेज भनेको चाहिँ रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भयो. Which class of problems is incomposed by polynomial time P in computational theory भन्ने बित्तिकै problem that can be solved in constant time, problem that can be solved efficiently by algorithm in a polynomial time. Option number B भयो. Which classes of language is generated by unrestricted grammar भनेको यो हाम्रो रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भइहाल्यो. Which of the following problems is known to be NP complete, implying that it is as hard as hardest problem भनेपछि NP complete problem भनेको चाहिँ ग्राफ आइसोमोर्फिजम भयो. The complexity class P consists of all the decision problem that can be solved by dash using polynomial amount of computational time भने यो हाम्रो deterministic Turing machine भइहाल्यो. त्यसपछि लास्टमा अ प्रब्लम विच इज बोथ dash and dash is said to be NP complete भनेपछि NP कम्प्लिट हुनको लागि त्यो भनेको P र NP दुईवटै हुन पर्यो. यति थियो हाम्रो लागि. यो हाम्रो थ्योरी अफ कम्पिटिसनबाट आउन सक्ने मैले 100वटा क्वेसनको सेट बनाएको छु. योबाट प्रायः सधैँभरि 2-3टा पर ड्रप भइसकेको छ.